नमस्ते। आजको टपिक छ एल्कोहल्स। एल्कोहल के हो त? हाइड्रोक्सी जोडिएको ग्रुपलाई एल्कोहल भन्छ भनेर हामीलाई थाहा छँदैछ। थ्री क्याटेगोरी अफ एल्कोहल छ: मोनोहाइड्रोक्सी एल्कोहल, डाइहाइड्रोक्सी एल्कोहल र ट्राइहाइड्रोक्सी एल्कोहल। हामीले एल्कोहलमा चाहिँ मेनली पढ्नुपर्ने भनेको मिथाइल एल्कोहल, इथाइल एल्कोहल र इथाइलिन ग्लाइकोल। सुरुमा अब इथेनलदेखि सुरु गरौँ। अब इथेनल एल्कोहललाई के भन्छ? यो ग्रेनबाट बनेको हो, त्यही भएर यसलाई ग्रेन एल्कोहल पनि भन्छ। इथाइल एल्कोहल अथवा ग्रेन एल्कोहल भन्छ इथेनललाई चाहिँ। फिजिकल एपियरेन्स कस्तो हुन्छ त इथेनलको भन्दाखेरि क्लियर कलरलेस लिक्विड। हामीले अब मिथानल पर्छ, त्यो पनि क्लियर कलरलेस। अब अर्को इथाइलिन ग्लाइकोल पर्छौँ, त्यो पनि क्लियर कलरलेस, तर त्यो चाहिँ साइरपी हुन्छ है त। यो चाहिँ क्लियर कलरलेस। अब यसको अर्डर कस्तो त? इथाइलिन ग्लाइकोल चाहिँ अर्डरलेस थियो, यो चाहिँ फेन्ट फ्रुटी अर्डर आउँछ। अनि त्यसपछि स्विटिस बर्निङ स्मेल आउँछ है त। बोथ वाटर एन्ड लिक्विड सल्युबल। अब यो सोर्स भनेको यो थाहा भइहाल्छ, फर्मेन्टेसन अफ सुगर विथ इस्ट भनेर। युजेस के हो त? बेभरेज, सल्भेन्ट्स, मेडिसिन, एन्टिडोट, प्रिजर्भेटिभ, फ्युल। मिथाइल एल्कोहलको एन्टिडोट भनेकै अब इथेनल हो। अब मेडिसिन अब त्यही मिथाइलको ट्रिटमेन्टको लागि हुन्छ, मेडिसिनको रूपमा नि युज हुने भइहाल्यो। अब बेभरेज भइहाल्यो, सल्भेन्ट, प्रिजर्भेटिभ एन्ड फ्युल सम्झिनु पऱ्यो। यो सम्झिनु जरुरी हुन्छ। बियरमा 8%, बियरमा अब समर स्प्रेमा 4% जति हुन्छ भने पछाडि बियरमा 4 to 8% हुन्छ। वाइनमा अब 11% हुन्थ्यो, 10 to 20% भनेर सम्झौँ। विस्की, ब्रान्डी, जिनहरूमा 40 to 45। रममा चाहिँ 50% जति हुँदो रहेछ। अब एब्जर्प्सन हेरौँ। एब्जर्प्सन कहाँबाट हुन्छ त? 80% चाहिँ स्मल इन्टेस्टाइनबाट हुन्छ, प्लस 20% चाहिँ स्टमकबाट पनि हुन्छ। एमसिक्यूमा आउन सक्ने कुन मोडबाट एब्जर्प्सन हुन्छ त? एक्टिभ ट्रान्सपोर्ट हो कि सिम्पल डिफ्युजन हो कि? सिम्पल डिफ्युजनबाट एब्जर्ब हुन्छ। अब अरू चिज, अब वाटर म्याक्सिमम कताबाट एब्जर्ब हुन्छ भन्दा जेजुनमबाट एब्जर्ब हुन्थ्यो, इलियमबाट भिटामिन B12 एब्जर्ब हुन्थ्यो। अब मेटाबोलिजम कताबाट हुन्छ त? 90% अफ मेटाबोलिजम चाहिँ लिभरबाट हुन्छ, बाँकी रहेको 10% चाहिँ लङ्सबाट, स्किनबाट, किडनीबाट। भनेपछि एक्सक्रिट कहाँबाट होला त? किडनीबाट युरिन हुँदै जाला, स्किनबाट स्वेटबाट जाला, लङ्सबाट ब्रेथबाट जाला। त्यही भएर हामीले पार्टी सोसियलाइज गरिसके पछाडि स्वेटले गर्दाखेरि बडी गनाउने हुनसक्छ एल्कोहल, त्यही भएर इट्स बेटर टु बाथ आफ्टर ह्याभिङ पार्टी। मेटाबोलिजम रेट कति हो? एमसिक्यूमा आउन सक्छ 15 मिलिग्राम पर 100 मिलिलिटर पर आवर है त। मेटाबोलिजम रेट जम्मा 15 मिलिग्राम पर 100 ml पर आवर। अब ट्राफिक पुलिसहरूले कसरी चेक गर्छ त? उनीहरूको ब्रेथ एनालाइजर भन्ने मेसिन हुन्छ। ब्रेथ एनालाइजरमा पहिला चाहिँ डाइक्रोमेट क्रिस्टल हुन्छ अरे भने, अहिले चाहिँ इन्फ्रारेड रेजहरू हुन्छ। यिनीहरूले चाहिँ एल्कोहललाई एब्जर्ब गरेर राख्छ, ब्रेथमा भएको एल्कोहललाई एब्जर्ब गरेर राख्छ। अब कसरी थाहा पाउने त? उसले त ब्रेथमा पो एब्जर्ब गरेको छ। अब ब्लड कन्सन्ट्रेसन थाहा पाउनु पऱ्यो नि त, ब्लड एल्कोहल कन्सन्ट्रेसन। किनभने ब्लड एल्कोहल कन्सन्ट्रेसन 30 मिलिग्राम पर्सेन्टसम्म त पेसेन्ट क्यान ड्राइभ भनेपछि अब ड्राइभ 30 मिलिग्राम पर्सेन्टसम्म सक्छ। अब यो मेसिनले भेटाएर मात्र भएन नि त। यो ब्रेथ एनालाइजर डिपेन्ड अन हेनरी ल। डाइक्रोमेट क्रिस्टल र इन्फ्रारेड रेजले एब्जर्ब गरेको एल्कोहललाई चाहिँ हेनरी लले बुझाउँछ। कसरी भने, कन्सन्ट्रेसन अफ एल्कोहल इन 200 मिलिलिटर अफ ब्रेथ इज इक्वल टु एल्कोहल कन्सन्ट्रेसन इन 1 मिलिलिटर अफ ब्लड। यो रिलेसन दिएको थियो हेनरीले। भनेपछि हामीले इजिली ब्रेथमा भएको एल्कोहलबाट ब्लड एल्कोहल कन्सन्ट्रेसन कति छ भनेर क्यालकुलेट गर्न मिल्छ। हामी इथेनल र मिथेनलको मेकानिजम अफ एक्सन एकैचोटि हेर्छौँ है त। अहिले पछि मिथेनल पढ्ने बेला हेर्दैनौँ। इथेनल पनि एल्कोहल डिहाइड्रोजिनेजले एसेटाइलडिहाइड बनाउँछ। मिथेनल नि एल्कोहल डिहाइड्रोजिनेजले अब एल्डिहाइड बनाउनु पर्यो। मिथेनल भने फर्मल्डिहाइड भयो। अब एसेटाइलडिहाइडलाई फेरि एल्डिहाइड डिहाइड्रोजिनेज है त। अब चाहिँ एल्डिहाइड डिहाइड्रोजिनेजले एसेटाइलडिहाइडलाई एसिटिक एसिड बनाउँछ। त्यस्तै फर्मल्डिहाइडलाई चाहिँ फर्मिक एसिड बनाउँछ। अब एसिटिक एसिडले गर्दाखेरि के हुन्छ त? पहिला सुरु हामी इथेनलको मेकानिजम हेरौँ। एसिटिक एसिडले गर्दाखेरि चाहिँ अब यहाँ बडी एडियाजहरू एएलडिएचहरू युज भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ एनएडिपीको एकदम बढी मात्रामा प्रेजेन्ट हुन्छ एनएडिपी चाहिँ।
किनभने यहाँ माइक्रोजोमल अक्सिडेसन पाथवेले चाहिँ काम गरेर एनएडिपी चाहिँ बनाइरहेको हुन्छ। एडिएच यो एडिएचले गर्दाखेरि यताबाट त एस्टिक एसिड बन्यो नै बन्यो, यतापट्टिबाट चाहिँ एनएडिपी बनिरहेको हुन्छ। यो एनएडिपीले चाहिँ के गर्छ त, इट इज वान अफ द फ्याक्टर फर फ्याटी एसिड सिन्थेसिस। भनेपछि के बन्ला त, फ्याटी एसिडबाट कोलेस्टेरोल बन्ला, केटोन बडी बन्ला र फ्री रेडिकल बन्छ। किनभने यहाँ माइक्रोजोमल अक्सिडेसन सिस्टममा अक्सिडेसन गर्ने आफै अक्सिडेसन भइरहेको हुन्छ र अरूलाई रिड्युस गर्न सक्दैन। त्यही भएर यहाँनिर चाहिँ कोलेस्टेरोल, केटोन बडी र फ्री रेडिकल बन्छ। अब यो एसिटिक एसिडले चाहिँ थायोकाइनेज इन्जाइम थायामाइन युटिलाइज गरिरहेको हुन्छ। त्यही भएर हामीले एल्कोहलिजमको ट्रिटमेन्टमा थायामिन पनि दिनु पर्यो। अब मिथानलको हेरौँ, मिथानल चाहिँ फर्मिक एसिड, कार्बन डाइअक्साइड र H2O मा मेटाबोलाइज हुँदाखेरि यसलाई फोलेट चाहिन्छ। त्यही भएर हामीले फोलिनिक एसिड ट्रिटमेन्ट दिनु पर्यो मिथानलमा। अब यो चार्टमा हामीले के बुझ्नुपर्छ भने एडिएच भनेको एल्कोहोल डिहाइड्रोजिनेज इनिबिटर भनेको फोम पिजोल पनि ओ छ, एल्कोहल पनि ओ छ। कहिले काहीँ कन्फ्युज हुनसक्छ। एडिएचको इनिबिटर चाहिँ फोम पिजोल, एएलडिएचको इनिबिटर चाहिँ डाइसल्फिराम है त। डाइसल्फिराममा डी छ, एल्डिहाइडमा डी छ, एल्कोहलमा ओ छ, फोम पिजोलमा ओ छ। त्यही भएर एल्कोहल डिहाइड्रोजिनेजको इनिबिटर फोम पिजोल, एल्डिहाइड डिहाइड्रोजिनेजको डाइसल्फिराम है त। अब डाइसल्फिराम के को लागि ट्रिट गर्थ्यो, इट इज युज टु ट्रिट पेसेन्ट अफ एल्कोहोलिजम, मोर साइड इफेक्ट अफ एसिटाल्डिहाइड। यो पेसेन्टलाई रक्सी छोड्छु भन्ने पेसेन्टलाई चाहिँ डाइसल्फिरामले ट्रिट गरिन्थ्यो। डाइसल्फिराम दिए पछाडि एसिटाल्डिहाइडको बढी एक्युमुलेसन हुने भयो, एएलडिएसलाई इनिबिट गर्छ, एसिटाल्डिहाइडको अरू फिचरहरू आउँछ। त्यसले गर्दाखेरि पेसेन्टले चाहिँ एल्कोहल चाहिँ छोड्न सक्छ। हामीले मेटाबोलिजमको कुरा गरिहाल्यौँ। अब स्मल इन्टेस्टाइनबाट 80% एब्जर्ब हुन्थ्यो, अब स्टमकबाट 20% हुन्थ्यो। मेटाबोलाइज अब एल्कोहल डिहाइड्रोजिनेज पाथवेबाट हुन्थ्यो। एडिएस पाथवे यतापट्टि भइरहँदाखेरि यतापट्टिको एमइओएस पाथवेबाट चाहिँ अक्सिडाइजिङ फ्याक्टरहरू चाहिँ कम हुन्थ्यो। त्यही भएर फ्री रेडिकललाई न्युट्रलाइज गर्ने फ्याक्टरहरू कम हुन्थ्यो, फ्री रेडिकलको एमाउन्ट बढ्थ्यो। परअक्सिडेज क्याटालाइज सिस्टम पनि यहाँनिर युटिलाइज भइरहेको हुन्छ। त्यो हामीले के बुझ्नु पर्यो भने एल्कोहल पाथवेबाट एसिटाल्डिहाइडको एडभर्स इफेक्ट आइरहेको छ, साथसाथै एनएडिपी पनि बढिरहेको छ। एनएडिपी बढ्नु भनेको फ्याटी एसिड सिन्थेसिस हुनु हो। फ्याटी एसिड सिन्थेसिस हुनु भनेको कोलेस्टेरोल, केटोन बडी र फ्री रेडिकल बनिरहेको छ, टिस्यु इन्जुरी भइरहेको छ। अब एमसिक्यूमा आउन सक्ने फ्याटल डोज एडल्टमा कति हो त, 6 ग्राम पर केजी बडी वेट र चाइल्डमा चाहिँ 3 ग्राम पर केजी बडी वेट है त। अब इन टर्म्स अफ ब्लड एल्कोहल कन्सन्ट्रेसन फ्याटल कति त 500 mg पर 100 ml क्यान बी हाई इन क्रोनिक एल्कोहलिक, टोलरेन्स भइरहेको हुन्छ क्रोनिक एल्कोहलिकमा। अब म हेर्छु यो फ्याटल डोज अब कति डोजमा के हुन्छ भनेर हेरौँ। हामीले अघि नै कुरा गरेका थियौँ 30 mg/% ब्लड एल्कोहल कन्सन्ट्रेसन हुँदा त ड्राइभ नै गर्न सकिँदो रहेछ। भनेपछि एल्कोहलको फिचर चाहिँ कहिले आउने रहेछ त। अब ब्लड एल्कोहल कन्सन्ट्रेसन स्टेज अफ इन्टक्सिकेसन। अब ब्लड एल्कोहल कन्सन्ट्रेसन अब कसरी लेख्नु भने 50, अब 50 बढाउँछ नि, 50 to 100, 100 to 150, 150 to 200, 200 to 300, 300 to 400 र 400 भन्दा बढी। यहाँ 200बाट चाहिँ 250 होइन, 200बाट चाहिँ 100 बढाउनु, 200 to 300, 300 to 400 ग्रेटर देन 400। हामीले अघि नै भनिसक्यौँ यहाँ फ्याटल डोज 400 भन्दा बढी, त्यहाँ चाहिँ 500 लेखेको थियो, 400 to 500 लेखेको थियो। 400 भन्दा बढी भने मर्छ मान्छे, त्यही यो सम्झिनु पर्यो। अब 50मा के हुन्छ त, 50 हेर्दाखेरि यसो यो 5S जस्तो देखिएको छ, 0 भने O, SO जस्तो देखिएको छ, सोबर हुन्छ 50मा। 50 to 100मा के हुन्छ त, 100 भनेको 100 रुपियाँ हो, 100 भनेको 100 भने ईबाट आउँछ युफोरिया। अब 100 देखि 150सम्म यहाँ त दुईटा ई छ भनेपछि ईबाट आउने लामो शब्द एक्साइटमेन्ट। सुरुमा चाहिँ सोबर, त्यसपछि 50 to 100बाट 100 भने युफोरिया। अब 100 to 150 भनेको दुईटा ईबाट आउने शब्द, त्यही भएर लामो ईको शब्द एक्साइटमेन्ट। अब 150 देखि 200 भने अब दुबाट भने डिसअर्डरली बिहेभियर, देख्छ। 200 डिसअर्डरली बिहेभियर, डिस्कस्टिङ बिहेभियर देख्छ। अब 200 देखि 300मा चाहिँ के हुन्छ भने यो 3 को यो माथिल्लो 3 लाई मात्र यता फर्काइदियो भने त एस हुन्छ, स्टुपर हुन्छ। 300 to 400 भनेर त ठ्याक्क देशभन्दा अगाडि, यो भने चाहिँ कमा हुन्छ है त। यो सम्झिनुपर्छ हामीले।
यो हामीले हेरि नै हाल्यौँ इथेनलबाट एडियाज युटिलाइज भएर एसिटल्डिहाइड एल्डिहाइड एसिटिक एसिड र कार्बन डाइअक्साइड र वाटर बन्थ्यो अब माइक्रोजोमल अक्सिडाइजिङ पाथवेहरू पनि एफेक्ट भएको थियो अब इथेनल युज बिकम क्रोनिक ड्यू टु क्रोनिक अफ युज इथेनल हाफ लाइफ अफ मेनी ड्रग मेटाबोलाइज अफ द लिभर इज रिड्युस्ड एनएडिपिएचबाट एनएडिपी बनिरहेको छ यो पाथवेबाट एनएडिपीले गर्दा फ्याटी एसिड सिन्थेसिस गर्छ भनेको थिएँ हामीले यो कुरा गरिसक्यौँ ब्लड अल्कोहल कन्डिसन 50 हुँदाखेरि सोबेरिटी 50 to 100 100 हुँदा युफोरिया 100 to 150 हुँदा एक्साइटमेन्ट 200 हुँदाखेरि डिसओरिएन्टेसन भनेको थियो डिसअर्डर बिहेभियर भनेको थियो डिस्गस्टिङ बिहेभियर भनेको थियो डिप्लोपिया पनि हुन्छ 200 to 300 हुँदाखेरि स्ट्युपर मोर देन 300 to 400 हुँदाखेरि लेखेको छ खास यहाँ 500 लेखेको छ कोमा मोर देन 500 र मोर देन 400 मा डेथ ड्यु टु रेस्पिरेटरी फेलर अब डायग्नोसिस कसरी गर्ने त अब पेसेन्टले ट्राफिकले समातेर त ल्यायो क्रोमेटोग्राफी अब ब्रेथ एनालाइजरबाट डाइक्रोमेटिक क्रिस्टल अथवा इन्फ्रारेडले एब्जर्भ गरेर ल्याएको रिलकमा बेस्ट भएको ट्राफिकले त समातेर ल्यायो अब यहाँ मेडिकलमा ल्याएपछि अब ब्लड एल्कोहल कन्सन्ट्रेसन कन्फर्म गर्नु पर्यो भन्ने के छ लेखेको छ कसरी के लेखेको छ काजलले हाई भनेर सम्झिने कोजेलका टेस्ट हाइन टेस्ट क्याबेन टेस्ट यो तीनटा टेस्ट सम्झिने कोजेलका टेस्ट हाइन टेस्ट क्याबेन टेस्ट गोल्ड स्ट्यान्डर्ड टेस्ट के हो भन्दा एमसिक्यूमा आउन सक्छ एक्युट एल्कोहल पोइजनिङको गोल्ड स्ट्यान्डर्ड टेस्ट चाहिँ ग्यास क्रोमेटोग्राफी क्रोनिक एल्कोहलिजममा चाहिँ के हेर्ने हामीले मार्कर्सहरू हेर्नुपर्छ मिन सेल भोल्युम अब हामीले मिन सेल भोल्युम अब एल्कोहल इज अल्सो वान अफ द कज अफ एनिमिया थियो होइन मिन सेल भोल्युम इन्क्रिज भएको हुन्छ अनि युरिक एसिड मेटाटार्सोफेरिन्जियल जोइन्टमा युरिक एसिड इन्क्रिज भएको हुन्छ त्यही भएर हामीले युरिक एसिड हेर्नु पऱ्यो एमसिबी हेर्नु पऱ्यो युरिक एसिडको लेभल हेर्नु पऱ्यो गामा जिटी र सिडिटी चाहिँ इट इज द स्पेसिफिक इन्जाइम इन क्रोनिक एल्कोहलिजम सिडिटी गामा जिटी भनेको गामा ग्लुटामिन ट्रान्सपेप्टिडेज सिडिटी भनेको कार्बोहाइड्रेट डिफिसियन्ट ट्रान्सफेरिन है त सिडिटीलाई मोस्ट स्पेसिफिक पनि भन्दो रहेछ अब हामीले डायग्नोसिस गर्न त एक्युटमा त कोजेलका हाइन क्याबेन टेस्ट गऱ्यौँ गोल्ड स्ट्यान्डर्ड ग्यास क्रोमेटोग्राफी थियो क्रोनिक एल्कोहलिजममा मार्कर्सहरू हेऱ्यौँ अनि त्यसपछि यो गामा जिटी र सिडिटी टेस्ट दुइटै गऱ्यो भने चाहिँ 60% सेन्सिटिभ र स्पेसिफिक दुइटै हुन्छ अरे अब स्क्रिनिङ कसरी गर्ने स्क्रिनिङ गर्नलाई केस क्वेसनहरू सोध्नु पऱ्यो कट अफ एनोइङ गिल्ट फिल हुन्छ कि छैन बिहान आई ओपनर एल्कोहल पो हो कि भनेर सोध्नु पऱ्यो अडिट सी इज द बेस्ट भन्दो रहेछ अडिट सी टेस्ट भनेको चाहिँ के हो थाहा भएन तर अडिट सी इज द बेस्ट टेस्ट फर स्क्रिनिङ हामीले मेकानिजम अफ एक्सन अफ एल्कोहल अब एल्कोहल त डिप्रेसेन्ट हो के हुन्छ भने गाबाको एल्कोहलले चाहिँ के गर्छ भने गाबा मेडिएटेड एक्टिभिटीलाई गाबा रिसेप्टर मेडिएटेड एक्टिभिटीलाई इन्क्रिज गराउँछ तर ग्लुटामेट एनएमडिए रिसेप्टर मेडिएटेड एक्टिभिटीलाई डिक्रिज गराउँछ गाबा भने त इनिबिटरी न्युरोन हो त्यही भएर डिप्रेसेन्ट एल्कोहल एक्ट एज डिप्रेसेन्ट बट इनिसियली इट एक्ट एज द स्टिमुलेन्ट तर विथड्रल सिम्टम भएको पेसेन्टमा चाहिँ ठ्याक्कै उल्टो हुन्छ है गाबा चाहिँ कम भइरहेको हुन्छ गाबा मेडिएटेड एक्टिभिटी तर एनएमडिए रिसेप्टर एक्टिभिटी गेट इन्क्रिज्ड हामीले भनिहाल्यौँ बेसिकली इट इज सिएनएस डिप्रेसेन्ट दुईवटा थ्योरी छ अरे गाबा फङ्सन चाहिँ पहिला सुरु इन्हान्स भइरहेको हुन्छ त्यही भएर डिप्रेसन भइरहेछ एनएमडिए चाहिँ डिक्रिज भइरहेछ एनएमडिए मेडिएटेड एक्टिभिटी भनेर हामीले भनिहाल्यौँ सिएनएसमा इट एक्ट एज द सिएनएस डिप्रेसेन्ट सिबिएसमा के गर्छ त मोडरेट डोज अफ इथेनल छ भने ट्याकिकार्डिया र भ्याजोडाइलेसन गर्छ नो इफेक्ट अन कोरोनरी बट भ्याजो कन्स्ट्रिक्सन चाहिँ गर्दो रहेछ जिआइटीमा अब हाइपर सेक्रेसन अफ द ग्ल्यान्ड गराउँछ इरोजिभ ग्यास्ट्राइटिस गराउँछ अब लिभरहरूमा सिरोसिस गराउँछ एक्युट पोइजनिङ त अघिकै चार्टबाट आइहाल्छ स्लड स्पिच बिहेभियरल चेन्ज डिसअर्डरली ओरिएन्टेड भन्ने थियो अनस्टेडी गेट लस अफ रेस्ट्रेन्ट इनिसियली एक्साइटमेन्ट कोमा स्टिबर यो त सबै सम्झेर लेख्न सकिन्छ एल्कोहलले गर्दा चाहिँ रियरली एलर्जी हुन्छ है डायग्नोसिसमा हामीले कुरा गरिसक्यौँ पहिला ट्राफिक प्रहरीले समात्दाखेरि ब्रेथ एनालाइजरबाट गर्छ ब्रेथ एनालाइजरमा डाइक्रोमेटिक क्रिस्टल र इन्फ्रारेड रे हुन्छ त्यो चाहिँ यतिको नभन्दा हेर्ने ल त्यो 1:2100 कन्सन्ट्रेसनमा को रेसियोमा चाहिँ ब्लड र ब्रेथमा हुन्छ एल्कोहल भन्ने कन्सेप्ट हो यो चाहिँ अनि अर्को हामीले अब नाम सम्झाएको थियौँ कोजलका टेस्ट हाइन टेस्ट अनि त्यसपछि क्याबेट टेस्ट भनेर के अरे ग्यास क्रोमेटोग्राफी इज द गोल्ड स्ट्यान्डर्ड त्यही नै हो
हामीले अब क्रोनिक एबिज गर्नलाई एमसिबी हेरेका थियौँ, अनि त्यसपछि युरिक एसिड क्रिस्टल हेरेका थियौँ, जिजिटी र सिडिटी हेरेका थियौँ, कार्बोहाइड्रेट डिफिसियन्ट ट्रान्सफेरिन। अब हामीले कुरा गरिसक्यौँ जिआइटीमा के हुन्छ, ग्यास्ट्राइटिस, इरोजिभ ग्यास्ट्राइटिस, इसोफेजियल क्यान्सर, ओरोफेरेन्जियल क्यान्सर हुनसक्छ, फ्याटी लिभर, हेपाटाइटिस, सिरोसिस, हेपाटिक कार्सिनोमा हुनसक्छ। कार्सिनोमा के गराउन सकिनेछ, ओरोफेरेन्जियल र इसोफेजियल कार्सिनोमा, हेपाटिक कार्सिनोमा गराउन सकिनेछ। टिबिएसमा कुरा गरिहाल्यौँ अघि नै हामीले, भ्याजोडाइलेसन, ट्याकिकार्डिया, एरिथमिया, अब त्यो भनेको एरिथमिया भइहाल्यो, अनि हाइपरटेन्सन हुनसक्छ। सिएनएसमा चाहिँ अब अघि हामीले के भनेको थियौँ भने डिमाइलिनेसन अफ द कर्पस क्यालोजमहरू हुन्छ, सेरेब्रल डिजेनेरेसन हुन्छ, पोलिन्युरोप्याथी हुन्छ, एउटा थायमिन डिसअर्डर भएर वर्निकी इन्केफेलोप्याथी पनि हुनसक्छ। ट्रिटमेन्टभन्दा अगाडि चाहिँ हामी एउटा क्लासिफिकेसनमा जाउँ, जेलिनिक क्लासिफिकेसन भन्छ, अल्फा बिटा गामा डेल्टा एप्साइलन, एबिसिडिई भनेको अल्फा बिटा गामा डेल्टा एप्साइलन है त। अनि अल्फा भनेको चाहिँ साइकोलोजिकल डिपेन्डेन्स, बेटा भनेको चाहिँ फिजिकल कम्प्लिकेसन, गामा भनेको चाहिँ साइकोलोजिकल डिपेन्डेन्स सँगसँगै टोलरेन्स पनि छ है। डेल्टा भनेको चाहिँ विथड्रवल सिन्ड्रोम, एप्साइलन भनेको चाहिँ अब देवदास जस्तो मर्नको लागि खाने। ट्रिटमेन्टभन्दा अगाडि चाहिँ पहिला सुरु विडमार्क फर्मुला नै हेरौँ, के हो त यो विडमार्क फर्मुला भनेको चाहिँ, अब यो चाहिँ होल बडी एल्कोहल कन्सन्ट्रेसन, बडीमा होल बडी एल्कोहल कन्सन्ट्रेसन कति छ त, यो चाहिँ मैले पर सी भन्न सम्झाउँछु, पिआरसी पर सी, ए इक्वल टु पिआरसी। ए भनेको चाहिँ होल ब्लड एल्कोहल कन्सन्ट्रेसन, पी भनेको चाहिँ बडीको वेट कति छ त, आर भनेको कन्स्ट्यान्ट, मेलमा कति फिमेलमा कति, टीमा भनेको चाहिँ ब्लडको एल्कोहल कन्सन्ट्रेसन, जुन हामीले लबाट थाहा पाएको थियौँ। ब्लडमा त यसरी क्यालकुलेट गर्यो, फर्मुला के रहेछ, ए इक्वल टु पर सी। तर युरिनमा चाहिँ के रहेछ, 3/4 पर क्यु है त, पिआरक्यु, 3/4 पिआरक्यु, वेयर अब पी भनेको त बडी वेटै भइहाल्यो, आर भनेको कन्स्ट्यान्ट मेल र फिमेलमा छुट्टै, क्यु भनेको चाहिँ यहाँ सी भनेको ब्लड एल्कोहल कन्सन्ट्रेसन, सीबाट कन्सन्ट्रेसन ब्लडको, ब्लडमा एल्कोहलको, भने क्यु भनेको चाहिँ युरिनमा एल्कोहलको कन्सन्ट्रेसन। अब ट्रिटमेन्ट के गर्ने त, इयरवे, ब्रिदिङ, सर्कुलेसन मेन्टेन गर्नु पऱ्यो, एस्पिरेसन भएको हुनसक्छ, त्यही भएर इयरवेहरू हेर्नु परेको हो। अब स्टमक वास, ग्यास्ट्रिक लाभाज गर्न सक्छौँ हामीले। अब थायामिन युटिलाइज भइरहेको थियो, यस अघि नै हामीले देखिसक्यौँ, थायामिन दिन सक्यौँ, हाइपोग्लाइसेमिया, इलेक्ट्रिक पान, डेक्स्ट्रोज दिन सक्यौँ, आइबी फ्लुइड दिन सक्यौँ। अब यसमा चाहिँ फोम बिजल दिँदैन है। अब ट्रिटमेन्ट फर क्रोनिक इथेनल एबिजमा चाहिँ विड्रल सिम्पटमको ट्रिटमेन्ट गर्नु पऱ्यो। अब सपोर्टिभ साइकोथेरापी गर्नु पऱ्यो, एभर्जन थेरापी गर्नु पऱ्यो। अब यो एक्युट पोइजनिङको त अब हामीले सिम्टम हेरेरै थाहा पाउने, अब एबिसिडी नि के डेक्स्ट्रोज दिनु पऱ्यो, यदि हाइपोग्लाइसेमिया छ भने थायामिन, आइबी फ्लुइड, अब यस्तै दिएर ट्रिट गर्ने हो। हामीले कुरा गरिहाल्यौँ, एयरवे, ब्रिदिङ, सर्कुलेसन हेर्ने, फोम बिजल चाहिँ दिँदैन, किनभने फोम बिजल भनेको त एल्कोहलको इनिबिटर थियो, एल्कोहल डिहाइड्रोजिनेसको, त्यसले गर्दा इथाइल एल्कोहलको लेभललाई बढाउँथ्यो, झन् काम भएन। त्यही भएर यो चाहिँ मिथाइल एल्कोहल पोइजनिङको लागि दिन्छ, र इथाइलिन ग्लाइकोलको लागि त झन् ड्रग अफ चोइसै हो। विथ एल्कोहल डिहाइड्रोजिनेस फोम बिजलको मेकानिजम एक्सन हामीले अघि नै हेर्छौँ। अब क्रोनिक एल्कोहल एब्युजमा चाहिँ हामीले के दिन मिल्छ त भन्दाखेरि, टोर्नाडो भनेर सम्झ्यो नि, टोर्नाडो ड्रग्स दिन मिल्छ। अब एल्कोहलको क्रेभिङ भइरहेको हुन्छ क्रोनिक एल्कोहलिजममा त, टीबाट टोपिरामेड, ओबाट अन्डान्सेटन, आईबाट राइमोना बेन्ट, एनबाट नाल्टेक्जोन, एबाट एक्याम्प्रोसेट, डाईबाट डाइसल्फिराम दिन सकियो है त। यसले चाहिँ रिड्युस एल्कोहल क्रेभिङ गराउँछ। त्यस्तै स्मोकिङ सिचुएसनको लागि के दिन्थ्यो त भन्दा, भ्यारेन्क्लाइन, ब्युप्रोपियन। अब एल्कोहल सँगसँगै त स्मोकिङ पनि भइरहेको गरेछन् पेसेन्टहरू। अब क्रोनिक एल्कोहलमा चाहिँ के हुन्छ भने, क्रोनिक एल्कोहोलिक पेसेन्टले सडनली एल्कोहल विथड्रल गर्यो भने 1 to 2 डेजमा चाहिँ के हुन्छ भने, पेसेन्टको ट्रेमर आउनसक्छ, कन्फ्युजन, डिसओरिएन्टेड, ट्रेमर, कन्फ्युजन, डिसओरिएन्टेड आउँछ। यसैलाई डेलिरियम ट्रेमेन्स भन्छ। अब यसलाई झन् प्रेसिपिटेट केले गर्छ त, झन् एक्युट इन्फेक्सन, सक भयो भने झन् ट्रेमर, झन् कन्फ्युजन, डिसओरिएन्टेड झन् हुनसक्छ। 1 to 2 डेजमा सडन विथड्रल अफ एल्कोहल इन क्रोनिक एल्कोहोलिक पेसेन्ट, यसलाई चाहिँ डेलिरियम ट्रेमेन्स भन्छ। यसको ट्रिटमेन्ट के हो, ड्रग अफ चोइस फर डेलिरियम ट्रेमेन्स भनेर चाहिँ क्लोरडाइजेपक्साइड है, यो एमसिक्यूमा सोध्न सक्छ। क्लोरडाइजेपक्साइड मेकानिजम अफ एक्सन भने चाहिँ, अब एल्कोहलले के गर्थ्यो, एल्कोहल त डिप्रेसेन्ट हो, अब एल्कोहल नखाने क्लोरडाइजेअक्साइड खायो भने क्लोरडाइजेपक्साइड पनि डिप्रेसेन्ट हो, एल्कोहलको फिचरलाई मिमिक गर्यो।
rather than alcohol, chloride diazepoxide act as the depressant. अनि यो आइभी लोराजेपाम भन्दा नि क्लोराइड डाइजेपोक्साइड चाहिँ दिन्छ। यो चाहिँ ड्रग अफ चोइस हो। हामीले विड्रलको थेरापी टोर्नाडो भनेर सम्झिसक्यौँ, साइकोथेरापी भनेर सम्झ्यौँ हामीले, डेलिरियम ट्रेमेनको ट्रिटमेन्ट हामीले क्लोराइड डाइजेपोक्साइड भनेर हेऱ्यौँ। अटोप्सीमा के देखेला त, नाक मुख स्टमकहरूबाट चाहिँ एल्कोहलकै अर्डर आइरहेको हुनुपर्छ फुड भनेर। अब जिआई ट्र्याकमा कन्जेसन, अब अरू कन्जेसन इडेमा कता होला त, सेरेब्रल इडेमा, पल्मोनरी इडेमा भएको होला। अनि स्टिगमाटा अफ द क्रोनिक एल्कोहोलिजम मे बी प्रेजेन्ट। प्युट्रिफ्याक्सन चाहिँ के भएको हुन्छ एल्कोहलमा, यो चाहिँ एमसिक्यूमा हुनसक्छ। प्युट्रिफ्याक्सन एल्कोहोलिकमा ह्यास्टन भएको हुन्छ क्रोनिक एल्कोहोलिजममा। तेह्रमा हामीले 1 सेरेब्रल हेमिस्फियर रुटिन त पठाउनै पर्यो, प्लस 1 सेरेब्रल हेमिस्फियर इभन सिएसएफ एन्ड भिट्रियस ह्युमर क्यान बी कलेक्टेड। विडमार्क फर्मुला हेरिसक्यो हामीले, ए इक्वल्स टु पिआरसी भनेको थियो हामीले। यो चाहिँ ब्लडमा हो, यदि युरिनमा हो भने 3/4 पिआरक्यू थियो। मेडिकल लिगल इम्पोर्टेन्स, इथेनल र क्राइममा के फरक छ भने, यदि कसैले झुक्काएर तर्साएर एल्कोहल खुवाएको छ भने चाहिँ मेडिकल क्राइममा उसलाई केही पनि हुँदैन, तर उसले जानी एल्कोहल खाएर क्राइम गरेछ भने पर्सन चाहिँ पनिसेबल हुन्छ। अब इथेनल एन्ड रोड ट्राफिक एक्सिडेन्ट, एल्कोहल खाएको पेसेन्टहरूमा बढी रोड ट्राफिक एक्सिडेन्ट हुने चान्स हुन्छ। इथेनल एन्ड मेडिकल प्र्याक्टिस, डेथ अकर ड्यु टु नेग्लिजेन्स। अब मिथानल पोइजनिङ, यसलाई वुड स्पिरिट नै भन्छ। अघिकोलाई के भन्नु थियो, ग्रेन एल्कोहल भनेको थियो इथेनल, यसलाई चाहिँ वुड स्पिरिट अथवा कोलम्बियन स्पिरिट, कोलम्बियाको वुड भनेर सम्झ्यौँ। मिथानल भने कोलम्बियाको वुड, वुड स्पिरिट, कोलम्बियन स्पिरिट अथवा कार्बिनोल भन्छ। फिजिकल एपियरेन्स क्लियर कलरलेस थियो, तर अघि पनि कलरलेस थियो। यो चाहिँ बिटर टेस्ट हुन्छ है भने, इथाइलिन ग्लाइकल चाहिँ साइरपी हुन्छ। यसको क्यारेक्टरिस्टिक्स अर्डर हुन्छ भने इथेनल के थियो, फ्रुटी अर्डर आएको थियो। अब इथेनल त मेडिसिनको रूपमा काम भएको थियो, सल्भेन्टको रूपमा काम भएको थियो, बेभरेजको रूपमा काम भएको थियो, एन्टिडोटको रूपमा काम भएको थियो भने यो मिथेनल भन्ने चिज चाहिँ पेन्ट रिमुभर, लेदर डाइहरूमा, एन्टी फ्रिजिङ एजेन्टहरूमा युज हुँदो रहेछ। फ्याटल डोज कति हो, एल्कोहलको 400 देखि 500 थियो भने यसको चाहिँ जम्मा 70 to 140 ml इज फ्याटल। फ्याटल चाहिँ कहिले होला त, 24 to 36 आवरमा हुन्छ। अब हामीले मिथेनलको हेरिसक्यौँ, मेथेनल फर्माल्डिहाइडमा जान्छ, लास्टमा फर्मिक एसिडमा जान्छ। अब इट इज रेस्पोन्सिबल फर, खालि अब एबिसी भनेर सम्झिने, एबाट मेटाबोलिक एसिडोसिस, बीबाट ब्लड भिजन ब्लाइन्डनेस गराउँछ, सीबाट कोमा गराउँछ। यसको मेटाबोलिजम इज भेरी स्लो एज कम्पेयर टु इथेनल। त्यही भएर इथेनल अल्सो एक्ट एज अ ड्रग इन केस अफ मिथेनल पोइजनिङ, किनभने इथेनलले चाहिँ एल्कोहल डिहाइड्रोजनेजलाई युटिलाइज गरिदिन्छ। त्यसले गर्दाखेरि मिथेनलको त स्लो छ मेटाबोलिजम, त्यही भएर मिथेनलले युज गर्न नपाओस् भनेर। मिथेनल पोइजनिङको सिम्टममा विच इज द फर्स्ट फिचर भन्दाखेरि एब्डोमिनल क्राम्प हो। अघि मैले भने जस्तै अरू चाहिँ एबिसी, ए भनेको मेटाबोलिक एसिड, बी भनेको ब्लड भिजन ब्लाइन्डनेस हुनसक्छ, ब्रिदिङ पनि चेक गर्नुपर्छ, सी भनेको कोमा हुनसक्छ। अब हेडेक, नजिया, भमिटिङ, एब्डोमिनल पेन हुन्छ, एब्डोमिनल क्राम्प इज द फर्स्ट फिचर भनेर भन्छ। अप्थाल्मोलोजिकली अब ब्लड भिजन हुँदै जान्छ, लास्टमा ब्लाइन्डनेस हुन्छ। अब यो मिथेनलले गरेर चाहिँ अप्टिक न्युराइटिस पनि हुन्छ। अप्टिक न्युराइटिसको फिचर के भन्दाखेरि पिङ्किस रेडिस डिजेनरेसन अफ द अप्टिक डिस्क फलोड बाई द रेटिनल इडेमा हुन्छ। हाइपरडेमिया अफ द अप्टिक डिस्क हुन्छ, अप्टिक न्युराइटिस गराउँछ यसले। मेटाबोलिक एसिडोसिस भनिहाल्यो, एल्कोहलको अघिको फिचर ट्याकिकार्डिया, हाइपरटेन्सन गराएको थियो, पछि हाइपरटेन्सन पनि गराउँछ, कन्भल्जन हुन्छ, फलोड बाई कोमा हुन्छ। रेस्पिरेसन स्लो हुँदै जान्छ, रेस्पिरेसन फेलर हुन्छ, डेथ इज ड्यु टु रेस्पिरेटरी फेलर इन बोथ एल्कोहल एन्ड मिथेनल। ट्रिटमेन्ट के गर्ने अघि नै हामीले भनिसक्यौँ। अब मेटाबोलिक एसिडोसिस भइरहेछ, मेटाबोलिक एसिडोसिसलाई ट्रिट गर्नलाई सोडियम बाइकार्बोनेट दिनु पऱ्यो। ग्यास्ट्रिक लभाज गर्दाखेरि सोडियम बाइकार्बोनेट विथ वाटरले गर्नु पऱ्यो। एक्टिभेटेड चारकोल रिड्युसेस द एब्जर्प्सन, अब सोडियम बाइकार्बोनेट चाहिँ आइबीबाट पनि दिनु पऱ्यो। फोलिनिक एसिड अघि नै हामीले चार्टबाट भनिसक्यौँ। अब यो त सिम्टमबाट सोडियम बाइकार्बोनेट, अब इथेनललाई त सबै सिम्टम वाइज दिएको थियो, डेक्स्ट्रोज दिएको थियो, इलेक्ट्रोलाइट करेक्सन गरेको थियो भने यसमा मेटाबोलिक एसिडोसिस बढी हुने भएर सोडियम बाइकार्बोनेट दिन्छ। फोलिनिक एसिड दिनु परिहाल्यो, किनभने त्यसले फोलिक एसिड युज गरेर बल्ल फर्मिक एसिडको मेटाबोलिजम भएको थियो। एन्टिडोट चाहिँ के हो त, इथेनल हो। इथेनल इज द स्पेसिफिक एन्टिडोट विच कम्प्लिट्स द सेम इन्जाइम। डोज चाहिँ कति भन्दा 10% इथेनल है, यो आउन सक्छ कति पर्सेन्ट, 10% अफ इथेनल एट डोज अफ पनि 10 नै।
10 मिलिलिटर पर केजी फर 30 मिनट आइबीबाट दिनु पर्यो, फलोड बाई 1.5 मिलिलिटर पर केजी पर आवर। सुरुमा चाहिँ 10% इथेनल 10 ml पर केजी फर 30 मिनट दिनु पर्यो। अथवा फोम बिजोल पनि दिनु मिल्छ, 4 मिथाइल पाइराजोल फोम बिजोल, इट्स डोज इज 20 mg पर केजी। इथेनलको चाहिँ 10 होइन, 10% अफ इथेनल एट द डोज अफ 10 ml पर केजी भने यो चाहिँ 20 mg पर केजी इन डिभाइडेड डोज फर 5 days। डायलिसिस गर्न सकिन्छ। अटोप्सी फाइन्डिङ रेस्पिरेटरी फेलर भएपछि साइनस देखिन्छ, लिभर एन्ड किडनी सो टक्सिक ड्यामेज, पल्मोनरी इडेमा, सेरेब्रल इडेमा, भिसेरा चाहिँ सेचुरेटेड सल्युसन अफ एनएसिएलमा प्रिजर्भ गर्नुपर्छ। रुटिन भिसेरा सँगसँगै इथेनलमा जस्तै 1 सेरेब्रल हेमिस्फियर पनि प्रिजर्भ गर्नु पर्यो। अब मेडिकल इम्पोर्टेन्स के हुन्छ, एल्कोहलको त रोड ट्राफिक एक्सिडेन्टहरू थियो, अब इथेनल एन्ड क्राइम थियो भने मेडिकल इम्पोर्टेन्स इथेनलमा चाहिँ अब इथेनलसँग एडल्टरेट भएर खाएको हुनसक्छ, नभए एक्सिडेन्टल पोइजनिङ हुनसक्छ। इथाइलिन ग्लाइकल इज अ कलरलेस अर्डरलेस नै हो, साइरपी हुन्छ, बिटर टेस्ट हुन्छ। अब मिथानलको जस्तै कलरलेस अर्डरलेस अनि साइरपी, अब क्यारेक्टरिस्टिक अर्डर थियो मिथानलमा, यसमा अर्डरलेस हुन्छ, यो साइरपी हुन्छ भनिहाल्यो। इट युजेस एज कुलेन्ट सल्भेन्ट एन्टिफ्रिज हाइड्रोलिक ब्रेड, अब एन्टिफ्रिज कुलेन्ट सल्भेन्ट मिथानलको जस्तै फिचर भयो। यो कहाँबाट एब्जर्भ हुन्छ त 80% जीआई ट्र्याकमा एल्कोहलै हो। अब यो चाहिँ के हुन्छ भने इथेनल एल्कोहल चाहिँ मेटाबोलाइज हुँदाखेरि पहिला सुरु ग्लाइकोएल्डिहाइड बन्छ, त्यसपछि ग्लाइकोलिक एसिड र अक्जालिक एसिड बन्छ। अब अक्जालिक एसिडको चाहिँ के थियो, मेटाबोलिक पाथवेहरूलाई इनिबिट गरेको थियो, अक्सिडेटिभ फस्फोराइलेसन हुन दिएको थिएन अक्जालिक एसिडले। फ्याटल डोज कति हो त 70 to 140 ml मिथानलको थियो, त्यस्तै नै हो 70 to 100 ml। एल्कोहलको कति थियो 500 400 to 500 थियो। अब क्लिनिकल फिचर चाहिँ फर्स्ट फेज, सेकेन्ड फेज र थर्ड फेज हुन्छ। फर्स्ट फेज भनेको 12 आवर्ससम्म, सेकेन्ड फेज भनेको 12 to 24 आवर, थर्ड फेज भनेको 24 आवर to 72 आवर। फर्स्ट फेजमा चाहिँ के हुन्छ त, त्यो नर्मल अरू एल्कोहलमा जस्तै एटेक्सिया, मेटाबोलिक एसिडोसिस, कन्भल्जन, कोमाहरू हुन्छ मिथानलमा जस्तै। सेकेन्ड फेजमा चाहिँ 12 to 24 आवरमा हार्टको फिचर आउँछ, जस्तै ट्याकिकार्डिया, हार्ट फेलर, सर्कुलेटरी कोल्याप्स, यो मिथानलमा नै हुन्थ्यो। थर्ड फेजमा चाहिँ किडनीको प्रब्लमहरू आउँछ, जस्तै ओलिगोयुरिया, प्लाङ्क पेन, एक्युट्युबरल नेक्रोसिस, रेनल फेलर। अब युरिन अब यो एसिटल इथानिन ग्लाइकोल लास्टमा गएर अक्जालिक एसिड बन्थ्यो, अक्जालिक एसिड अब ब्लडमा भएपछि क्याल्सियमले रियाक्ट गरेर क्याल्सियम अक्जालेट बनाउँछ। अब क्याल्सियम अक्जालेट क्रिस्टल चाहिँ युरिनमा देखिन्छ। अब क्याल्सियम अक्जालेटसँग गयो भनेपछि हाइपोक्याल्सिमिया हुने भयो, त्यही भएर टिटानीको फिचर पनि आउँछ इथाइलिन ग्लाइकोलमा, एमसिक्यूमा आउनसक्छ। अब कसरी डायग्नोज गर्ने त, अरूमा मिथानलमा जस्तै हाई एनायन ग्याप एसिडोसिस हुनु भइहाल्यो, युरिनमा क्याल्सियम अक्जालेट अघि भने जस्तै क्याल्सियम अक्जालेट युरिनमा आएपछि ब्लडमा हाइपोक्याल्सिमिया। इफ एन्टिफ्रिज इज इन्जेस्टेड द युरिन विल बी फ्लोरोसेन्स हुन्छ। युरिन चाहिँ यदि गुड ल्याम्पमा हेर्दाखेरि चाहिँ एन्टिफ्रिज खाँदैछ भने चाहिँ अब त्यसमै हुने हो इथाइलिन ग्लाइकोल, युरिन चाहिँ फ्लोरोसेन्ट हुन्छ। ट्रिटमेन्ट के गर्ने, मिथानलमा जस्तै स्टमक वास गर्ने, एक्टिभेटेड चार्कोल गर्ने, अब एसिडोसिस छ बाइकार्बोनेट दिने, अब एल्कोहलमा जस्तै थायामिन दिनु पर्यो। अब क्याल्सियम लेभल हेर्नु पर्यो, किनभने टिटानी भएर यसमा चाहिँ थप ट्रिटमेन्ट भने क्याल्सियमको लागि ट्रिटमेन्ट गर्नु पर्यो। मेन्टेन गुड भोल्युम अफ युरिन एन्ड गो फर डायलिसिस। अब हार्ट छ, हार्टको लागि सेकेन्ड फेजमा हार्टको आएको थियो, हार्टको लागि स्टेबिलाइज गर्नु पर्यो। युरिनको थर्ड फेजमा किडनीको फिचर आएको थियो, अब युरिनको भोल्युम मेन्टेन गर्नु पर्यो, अरू त नर्मलै भइहाल्यो। हामीले के भनेको थियो, यसमा फोम बिजोल दिन्छ, इट इज अल्सो ड्रग अफ चोइस। अब यसको पनि इथेनलै हो एन्टिडोट, तर नाउअडेज फोमिथाइल प्याराजोल अथवा फोम बिजोल इज प्रिफर्ड, अल्सो इट इज ड्रग अफ चोइस। अटोप्सीमा इथेनलमा जस्तै सेरेब्रल इडेमा, पल्मोनरी इडेमा, अब सेकेन्ड फेजमा हार्टको फिचरहरू आएको थियो, हार्ट फेलर भएको थियो। थर्ड फेजमा लिभर टक्सिक ड्यामेज टु लिभर एन्ड किडनी, ब्रेनमा, स्पाइनल कर्ड, किडनीमा अब अक्जालेट क्रिस्टल, क्याल्सियम अक्जालेटको क्रिस्टल आउने भयो। अब सबै एल्कोहलमा जस्तै एल्कोहल मिथानलमा जस्तै यसमा नि रुटिन भिसेरा प्लस सेरेब्रल हेमिस्फियरको 1 हेमिस्फियर प्रिजर्भ गर्नु पर्यो। अब यो चाहिँ सुसाइडल र एक्सिडेन्टल। अब मिथानलमा पनि कि एक्सिडेन्टल थियो कि एडल्टरेसन थियो। थ्याङ्क यू, मन पऱ्यो भने लाइक र सब्सक्राइब गर्नु।